नमस्ते विद्यार्थी भाइ बहिनीहरू तथा आदरणीय अभिभावकज्यूहरू। कोरोना महामारीले यो विश्व नै एकदम आक्रान्त भइरहेको बेलामा आफ्नो घरमा बसिरहनु भएका विद्यार्थी भाइ बहिनीहरूलाई सो अध्ययनको लागि केही हदसम्म यस क्लासले सहयोग गरोस् भन्ने हेतुले आज पनि म रामेश्वर रिसाल उपस्थित भएको छु तपाईहरु सामु। तपाईहरु सबैलाई म मेरो यो कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। हिजोको दिनमा मैले तपाईहरुलाई जुन लिमिटका क्वेशनहरु, केही क्वेशनहरु, त्यसका केही प्रोसिडरहरु, त्यसलाई सल्भ गर्ने तरिकाहरु मैले तपाईहरुलाई सिकाएँ र आज पनि लिमिटसँग अन्तर्गत केही क्वेशनहरु अझै हिजोका भन्दा अझै केही फर्दर मोर इम्पोर्टेन्ट क्वेशनहरु आज म तपाईहरुलाई गर्न गइरहेको छु। आशा छ तपाईहरुले पनि घरमा बसेर यस्तै केही क्वेशनहरु यो क्लासको सहयोगद्वारा गर्नुहुनेछ। अब म हिजो गरेका क्वेशन बाहेकका केही इम्पोर्टेन्ट क्वेशनहरु सल्भ गर्न गइरहेको छु। ती क्वेशनहरु यस प्रकारका छन्। क्वेशन नम्बरमा फर्स्टमा लिमिट x tends to infinity root over 3x square plus 4x plus 5 upon 2x minus 1। यो क्वेशनलाई सल्भ गर्नु भन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरूले के जान्न जरुरत छ भने मैले हिजो पनि केही भनेको थिएँ। यदि x टेन्स टु इन्फिनिटी छ र यो इन्फिनिटी डाइरेक्ट तपाईले यहाँ भ्यालु राख्दाखेरि इन्फिनिटी बाइ इन्फिनिटी को कन्डिसन आयो भने त्यतिखेर तपाईले x को हाईएस्ट पावर भएको टर्म जति छ त्यो टर्मले कोएफिसिएन्टले हैन त्यो टर्मले चाहिँ सबै टर्मलाई डिवाइड गरिदिने, तल र माथि डिवाइड गरिदिने भनेर भनेको छु। अब यसमा हाईएस्ट पावर x स्क्वायर छ, यसमा हाईएस्ट पावर x को पावर 1 छ, यसमा हाईएस्ट पावर चाहिँ 2 छ। अब माथि स्क्वायरले डिवाइड गरेर तल x ले डिवाइड गर्नु पनि मिलेन, दुवैतिर त सेम नम्बरले डिवाइड गर्नु पर्यो। तर हामीसँग के सजिलो छ भने यहाँ रुट भएको हुनाले रुट ओभर x स्क्वायर भनेको x नै हुन जान्छ। त्यो भएको कारणले सर्वप्रथम हामीले x राखेर हेरौँ के आउँदो रहेछ। when x equals to infinity then the function takes, फंक्शनले कुन फर्म लिँदो रहेछ त भन्नुहुन्छ भने यसमा इन्फिनिटी राख्दा यो पनि इन्फिनिटी भयो, यो पनि इन्फिनिटी, इन्फिनिटीमा 5 एड गर्दाखेरि इन्फिनिटी हुन्छ, रुट ओभर इन्फिनिटी भनेको नि इन्फिनिटी नै हो। त्यो भएको हुनाले इन्फिनिटी बाइ इन्फिनिटी आउँछ। यस्तो कन्डिसनमा नाउ यदि इन्फिनिटी बाइ इन्फिनिटी आयो भने मैले हिजो के भनेको थिएँ भने डाइरेक्ट भ्यालु हाल्दाखेरि यदि 0/0 आयो भने त्यसलाई र्यासनलाइज गर्ने रुट आएको खण्डमा, त्यसपछि फ्याक्टराइज गर्ने यदि फ्याक्टरर पोसिबल छ भने भनेर भनेको थिएँ हिजो मैले। र आज इन्फिनिटी बाइ इन्फिनिटी आयो। इन्फिनिटी बाइ इन्फिनिटी आउने कन्डिसनमा चाहिँ हामीले के गर्न सक्छौं भने हाईएस्ट पावर भएको टर्मले तल र माथि डिवाइड गरिदिन सक्छौं। जस्तै लिमिट x टेन्ड्स टु इन्फिनिटी रुट ओभर, मैले रुट ओभर भित्र लेखिदिएँ, x स्क्वायर प्लस 4x प्लस 5 अपन x स्क्वायर, रुट ओभर x स्क्वायर भनेको x नै हुन्छ, अपन 2x माइनस 1 अपन x भन्छ। यसले अब डिनोमिनेटर र न्युमिनेटरमा मैले x ले डिवाइड गरेको हो, किन यो x मात्र छ, यहाँ रुट ओभर x स्क्वायर भनेको x मात्र हुन्छ। त्यो अझै यो कन्फ्युज हुन्छ भने तपाईहरुले यहाँ रुट राखेर छुट्टै रुट राखेर पछि फेरि सिंगल रुट बनाउन पनि सक्नुहुन्छ। होइन भने यो x स्क्वायर रुटबाट बाहिर निक्लिँदाखेरि x नै हुन्छ, x काटिन्छ। त्यो भएको हुनाले हामीले डिवाइड गर्न मिल्छ यसलाई। लिमिट x टेन्ड्स टु इन्फिनिटी, लिमिट x टेन्ड्स टु इन्फिनिटी। अब यो सबै टर्मलाई सेपरेट गरिदिनुस्। 3x स्क्वायर बाइ x स्क्वायर प्लस 4x बाइ x स्क्वायर प्लस 5 बाइ x स्क्वायर होल अपन 2x बाइ x माइनस 1 बाइ x हुन जान्छ इज इक्वल टु लिमिट x टेन्ड्स टु इन्फिनिटी। अब टर्मलाई काटिदिउँ यसलाई, x स्क्वायर काटिदा 3 हुन्छ प्लस यो x ले x स्क्वायरलाई काट्दा 4 बाइ x प्लस 5 बाइ x स्क्वायर
होल अपन x क्यान्सल 2 माइनस 1 अपन x हुन्छ। अब यति कन्डिसनमा आइसकेपछि हामी यहाँनिर आइसकेपछि अब लिमिट एकचोटि हालेर हेर्न सक्छौं अथवा x को ठाउँमा इन्फिनिटी हाल्न सक्छौं हामीले 4/इन्फिनिटी प्लस 5/इन्फिनिटी को स्क्वायर। इन्फिनिटी को स्क्वायर भनेको इन्फिनिटी नै हुन्छ, त्यही भएर हामीले यहाँ इन्फिनिटी मात्र लेख्दा पनि केही फरक पर्दैन। अब लिमिट लगाइदिउँ यहाँनिर रुट ओभर 3 प्लस 5 4/इन्फिनिटी प्लस 5/इन्फिनिटी को स्क्वायर भनेको इन्फिनिटी नै हुन्छ, त्यही भएर स्क्वायर नलेख्दा पनि केही मिस्टेक हुँदैन। 2 माइनस 1 अपन इन्फिनिटी इक्वल्स टु रुट ओभर 3 प्लस समथिङ बाई इन्फिनिटी भनेको 0 हुन्छ भनेर हिजो हामीले भनेको छौं। 5/इन्फिनिटी भनेको नि समथिङ अपन इन्फिनिटी 0 भयो अपन 2 माइनस 0। यसको मतलब यसलाई काट्दा रुट 3/2 एन्सर आउँछ। यसरी हामीले इन्फिनिटीमा पनि रुट्स आयो भनेदेखि यो तरिकाले हामीले सल्भ गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूले यसरी सल्भ गर्नु होला। यसमा कुनै कन्फ्युज भएको खण्डमा तपाईहरुले कमेन्ट बक्समा गएर यो मैले बुझिन भनेर तपाईले कमेन्टमा लेख्न सक्नुहुन्छ। त्यसको प्रब्लमको सल्युसन म गर्ने कोसिस गर्नेछु। अब यस्तै गरी अरु फेरि एक दुईवटा क्वेशन हेरौँ, यस्तै लिमिटका नै क्वेशनहरु हेरौँ एक दुईवटा। समय भएसम्म म आज कन्टिन्युटी पनि तपाईलाई सिकाउने छु, समयले साथ दिएसम्म। एक्चुअली यहाँ क्वेशन आएको छ एक्जाममा, प्रुभ that limit x tends to infinity root over x plus 1 minus root over x is equal to 0 is equal to limit x tends to infinity root over x minus 1 root over 1/2 हुन्छ। यो 0 हुँदैन, 1/2। अब यसलाई हामीले कहिलेकाहीँ यसरी एक्जाममा प्रुभ दैट भनेर पनि सोध्न सक्छ, अथवा इभ्यालुएट भन्यो भने पनि 1/2 भ्यालु निकाल्दिने हो, र प्रुभ दैट भन्यो भने पनि यसबाट सल्भ गरेर 1/2 आन्सर हामीले निकाल्नु पर्ने हुन्छ। यसको लागि सल्युसन LHS मा हाम्रो छ लिमिट x टेन्ड्स टु इन्फिनिटी रुट ओभर x प्लस 1 माइनस रुट ओभर x। यसमा अब पहिला इन्फिनिटी हालेर हेर्नु पर्यो। when x equals to infinity then the function takes। अब यसमा इन्फिनिटी डाइरेक्ट हाल्दाखेरि यहाँ इन्फिनिटी हुन्छ, इन्फिनिटी माइनस इन्फिनिटी इन्फिनिटी नै भयो भन्दाखेरि अनडिफाइन हुन जान्छ। यसको मतलब इन्फिनिटी it takes undefined form हुनेलाई undefined form भनिसकेपछि then अब डाइरेक्ट हाल्दाखेरि यो एक्जिस्ट नहुने भएको हुनाले अब यसलाई हामी सिम्प्लिफाई गरेर जाउँ। then limit x tends to infinity root over x plus 1 minus root over x। अब यस्तो कन्डिसनमा मैले विद्यार्थी भाइ बहिनीलाई हिजो नै के कुरा मैले अवगत गराइसकेको थिएँ भने यदि यस्तो कन्डिसनमा रुट आयो भने यसलाई हामीले र्यासनलाइज गर्नुपर्ने हुन्छ। नेपालीमा यसलाई अनुपातीकरण भन्छ। अनुपातीकरण गर्ने यसलाई र्यासनल फ्याक्टर रे अनुपातिक फ्याक्टर खण्डले चाहिँ यसलाई गुणन गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले यसको अब र्यासनलाइजिङ कसरी गर्न सकिन्छ, यसको र्यासनल फ्याक्टर के हुन्छ त भने मैले सबै सेम हुन्छ तर बीचको साइन मात्र चेन्ज हुन्छ भनेको थिएँ हिजो। त्यो भएको हुनाले x plus 1 plus root over x upon root over x plus 1 plus root over x हुन्छ। यसरी हामीले थाहा पायौं कि यसको र्यासनल फ्याक्टर भनेको रुट ओभर x प्लस 1 प्लस रुट ओभर x रहेछ। सेम नम्बरले हामीले तल र माथि मल्टिप्लाई गर्न पाउँछौं। अब यसपछि लिमिट x टेन्ड्स टु इन्फिनिटी रुट ओभर x यो फर्मुलामा जान्छ भनेर हामीले भनिसकेका छौं। जस्तै रुट ओभर x प्लस 1 माइनस रुट ओभर x प्लस 1 प्लस रुट ओभर x। यो एउटा यो a अनि यो b
त्यस्तै गरी यो ए र यो बी यसको मतलब a माइनस b a प्लस b जस्तो गएको छ यो भनेको a स्क्वायर माइनस b स्क्वायर फर्मुला हो यो रुट ओभर x प्लस 1 को होल स्क्वायर माइनस रुट ओभर x को होल स्क्वायर हुन जान्छ र तलको टर्ममा हामीले जस्ताको जस्तै लेखिदियौं रुट ओभर x प्लस 1 प्लस रुट ओभर x यो यहाँ a र b भन्ने लेख्न जरुरत छैन यदि बुझ्नु भएन भने चाहिँ मात्र यसरी मार्क गरेर पछि मेट्न पनि सकिन्छ अब यसपछि लिमिट x टेन्ड्स टु इन्फिनिटी रुट ओभर x इज सेम स्क्वायर र रुट काटिन्छ x प्लस 1 माइनस यहाँ पनि काटिँदाखेरि x हुन्छ रुट x इन्टु रुट x भनेको x हुने हुनाले यो स्क्वायर र रुट काटिन्छ भनिएको हो अनि त्यसपछि यसमा x प्लस 1 प्लस रुट ओभर x हुन जान्छ यो x र x काटिदिउँ सबट्र्याक्ट हुन्छ त्यहाँ x र x अब त्यसपछि इज इक्वल टु यतापट्टि हेर्नु होला इज इक्वल टु लिमिट लगाउने बेला अझै भएको छैन लिमिट माथि बाँकी रहन्छ रुट ओभर x र तल बाँकी रहन्छ रुट ओभर x प्लस 1 प्लस रुट ओभर x अब यति कन्डिसनमा हामी आइसकेपछि अब तपाईहरुलाई लाग्ला अब लिमिट लगाइदि भइहाल्यो नि किन र्यासनलाइज गर्न पर्ने हो र्यासनलाइज गरिसकेपछि लिमिट लगाइदि भइहाल्ला नि भन्ने तपाईहरुलाई लागेको होला तर एकचोटी लिमिट लगाएर हेरौँ के हुँदो रहेछ लिमिट लगाउने भन्नाले बुझिसक्नु तपाईहरुले x को ठाउँमा इन्फिनिटी हाल्दिने हेर्नुस् है रुट ओभर इन्फिनिटी भनेको इन्फिनिटी रुट ओभर इन्फिनिटी प्लस 1 भनेको इन्फिनिटी प्लस रुट ओभर 1 भनेको इन्फिनिटी र इन्फिनिटीमा इन्फिनिटी जोड्दा नि इन्फिनिटी नै हुन्छ यसको मतलब इन्फिनिटी बाइ इन्फिनिटी आयो फेरि हेर्नुस् त यहाँनिर यसि फेरि भन्नुस् यहाँ when x tends to infinity or x equals to infinity भन्नु भयो then it takes infinity by infinity form अब अघि नै मैले भनिसकेको छु इन्फिनिटी बाइ इन्फिनिटी आयो भने के गर्ने भनेर तपाईलाई थाहा भइसक्यो अब इन्फिनिटी बाइ इन्फिनिटी आयो भने के गर्ने भन्ने कुरा अघि नै मैले भनिसके हाईएस्ट पावर भएको टर्मले डिवाइड गर्ने भनेको छु तर यहाँ त हाईएस्ट पावर भएको टर्म त केही पनि देखिदैन त्यो भएको हुनाले तर त्यसमा केही चिन्ता लिनु पर्दैन यसमा हामीले यो रुट ओभर x छ तल र माथि सबैलाई रुट ओभर x ले डिवाइड गरिदियो भनेदेखि यो नर्मल फर्ममा जान्छ त्यही भएर यसलाई अब लिमिट x टेन्ड्स टु इन्फिनिटी रुट ओभर x अपन रुट ओभर x होल अपन रुट ओभर x प्लस 1 अपन रुट ओभर x प्लस रुट ओभर x अपन रुट ओभर x हुन्छ यो र यो काटिदिन सक्छौं हामीले अब त्यसपछि इज इक्वल टु लिमिट x टेन्ड्स टु इन्फिनिटी माथि 1 बाँकी रहन्छ 1 अपन अब यहाँनिर के बाँकी रहन्छ भन्नुहुन्छ भनेदेखि म यतापट्टि रफली गरेर देखाइदिन्छु डाइरेक्ट गर्दा पनि हुन्छ यसलाई हामीले डाइरेक्ट एउटै रुटमा राख्न मिल्छ रुट ओभर x प्लस 1 अपन x हुन्छ अनि त्यसपछि यो भनेको x अपन x प्लस 1 अपन x हुन्छ यसलाई छुटाइदिँदाखेरि यो x र x काटिन्छ अनि रुट ओभरमा 1 प्लस 1 बाइ x हुन्छ भनेपछि मैले डाइरेक्ट त्यही लेखेँ अब यहाँ रुट ओभर भित्र 1 प्लस 1 बाइ x अनि यहाँ प्लस 1 हुन्छ यो रुट ओभर x र रुट ओभर x काटिन्छ यतापट्टि है त अब त्यसपछि अब लिमिट लगाइदिउँ हेर्नुस् लिमिट लगाउनु भनेको x को ठाउँमा इन्फिनिटी राखिदिउँ इज इक्वल्स टु 1 अपन हेर्नु होला है अलि इम्पोर्टेन्ट छ यहाँनिर यो 1 अपन इन्फिनिटी भयो प्लस 1 यस्तै गरी 1 अपन रुट ओभर 1 प्लस 1 अपन इन्फिनिटी भनेको 0 प्लस 1 यस्तै गरी अब यो 1 भयो रुट ओभर 1 भनेको 1 हुन्छ 1 प्लस 1 गर्दाखेरि 2 भयो इक्वल्स टु RHS प्रुभड यसरी हामीले दिएका क्वेशनहरुलाई प्रुभ गर्न सक्छौं विद्यार्थी भाइ बहिनीहरुले एकदम ध्यान दिएर हेर्नु होला यो क्वेशन अलिकति इम्पोर्टेन्ट पनि छ लगभग तपाईलाई लाग्न सक्छ यो यति धेरै लामो छ यसलाई कसरी सल्भ गर्ने 3 मार्क्सको क्वेशनमा भन्ने जस्तो तपाईलाई लाग्ला तर यो एउटा आफ्नै एउटा प्याटर्नमा गएको हुनाले यसमा खासै त्यस्तो दिमाग लगाइरहनु पर्ने चाहिँ मैले देख्दिन किन मैले तपाईलाई अगाडि नै अवगत के गराइसकेको छु भने यदि रुट आएको खण्डमा तपाईले र्यासनलाइज गर्नुस् र्यासनलाइज गरिसकेपछि पनि फेरि तपाईको
लिमिट लगाउँदाखेरि इनडिटरमिनेन्ट फर्ममा आयो भनेदेखि तपाईले के गर्दिनुस् त भनेदेखि हाईएस्ट पावर भएको टर्मले डिभाइड गर्दिनुस्। टर्म भनेको चाहिँ भेरिएबलले मात्र डिभाइड गर्दिनु, कोएफिसिएन्टले गरिरहनु पर्दैन। डिभाइड गरिदिँदाखेरि अहिले मैले त्यही गरे, यहाँनिर आइपुगे म र्यासनलाइज गर्दाखेरि र यो कन्डिसनमा तपाईलाई डाइरेक्ट लिमिट लगाउँदाखेरि के भयो त भन्दाखेरि इन्फिनिटी बाइ इन्फिनिटी आयो। अब यस्तो इनडिटरमिनेन्ट फर्म त आउनु हुँदैन भनेको छ, यतिकै छोडेर त सल्युसन हुँदैन। त्यो भएको हुनाले फेरि मैले यो हाईएस्ट पावर भनेको रुट एक्स, यहाँ रुट एक्सले मैले तल र माथि डिभाइड गरेँ। डिभाइड गरिसकेपछि यो भनेको 1 हुन्छ, यो भनेको तपाईँको मैले यहाँ गरेर देखाएको छु रफमा x प्लस 1 बाई एक्स रुट ओभर एक्स भनेको 1 रुट ओभर 1 प्लस 1 बाई एक्स आउँछ अनि यो प्लस 1 भयो र इक्वल टु गरेर अब मैले लिमिट लगाइदिएँ। लिमिट लगाउँदाखेरि हेर्नुहोस् त के आउँछ 1 अपन रुट ओभर 1 प्लस 1 अपन इन्फिनिटी। 1 अपन इन्फिनिटी भनेको 0 0, यो 1 को 1 नै छ अनि यो प्लस 1 त बाहिर गयो। अब 1 प्लस 0 भनेको 1 हुन्छ, रुट ओभर 1 भनेको नि 1 नै भयो अनि 1 मा 1 जोड्दा 2 भयो अनि माथि चाहिँ 1 हुन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरूले आफूलाई लागेका क्वेशनहरू यो तरिकाले तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ। यो अलिकति इम्पोर्टेन्ट पनि छ है, पोइन्ट अफ एक्जाम पोइन्ट अफ भ्यू अनुसार चाहिँ यो क्वेशन अलिकति इम्पोर्टेन्ट छ, अलि ध्यान दिनु होला। अर्को एउटा धेरैचोटि आइरहेको क्वेशन छ, यो पनि म सल्भ गर्छु। यहाँनिर लिमिट x टेन्ड्स टु 3 x स्क्वायर प्लस 9 अपन x स्क्वायर माइनस 9 माइनस 3 अपन x माइनस 3, यो पनि प्रुफ द्याटै हो, 1 अपन 2 प्रुफ गर्नुपर्ने छ यसको। लिमिट x टेन्ड्स टु 3 x स्क्वायर प्लस 9 अपन x स्क्वायर माइनस 9 माइनस 3 अपन x स्क्वायर माइनस x माइनस 3। अब यसलाई हामीले सल्भ गर्दाखेरि कुन फर्ममा आउँदो रहेछ, डाइरेक्ट लिमिट लगाउँदाखेरि इन्फिनिटी माइनस इन्फिनिटी आउँछ कि इन्फिनिटी अपन इन्फिनिटी आउँछ कि अथवा 0 बाई 0 फर्ममा आउँछ, एकचोटि हामीले चेक गरिहेरौँ। when let's solution when x equals to 3 then यसको फर्म के आउँछ भने यहाँ 3 राख्दा 9 हुन्छ, 9 प्लस 9 18, यहाँ 3 राख्दा 9 माइनस 9 0, समथिङ बाई 0 भनेको इन्फिनिटी हुन्छ, यहाँ पनि इन्फिनिटी हुन्छ भनेको मतलब यो चाहिँ इन्फिनिटी माइनस इन्फिनिटी फर्ममा आयो। देन द फंक्शन टेक्स इन्फिनिटी माइनस इन्फिनिटी फर्म। हेर्नुहोस् त इन्फिनिटी माइनस इन्फिनिटी। अब मैले भने चाहिँ इन्फिनिटी अपन इन्फिनिटी आएको भए हाईएस्ट पावरले डिभाइड गर्नुपर्ने हुन्थ्यो, हाईएस्ट पावर भएको टर्मले 0 बाई 0 आएको भए फ्याक्टराइज गर्नुपर्ने हुन्थ्यो, रुट आएको भए र्यासनलाइज गर्नुपर्ने हुन्थ्यो। अब यहाँ इन्फिनिटी माइनस इन्फिनिटी आएको कन्डिसनमा चाहिँ तपाईले सिम्प्लिफाई गर्न सक्नुहुन्छ। यसलाई सिम्पल रूपमा इज इक्वल टु लिमिट x टेन्ड्स टु 3 x स्क्वायर प्लस 9 अपन यसलाई x को स्क्वायर माइनस 3 को स्क्वायर गरिदिनुस् माइनस 3 अपन x माइनस 3 हुन्छ। लिमिट x टेन्ड्स टु 3 x स्क्वायर प्लस 9 अपन यो a स्क्वायर माइनस b स्क्वायर जस्तो भयो। a स्क्वायर माइनस b स्क्वायर भन्नाले मैले हिजो फर्मुला यहाँ लेखाइदिएको छु तपाईलाई, a स्क्वायर माइनस b स्क्वायर को फर्मुला चाहिँ a प्लस b a माइनस b हुन्छ। यो a माइनस b a प्लस b लेख्दा नि केही फरक पर्दैन अगाडि र पछाडि भएर, र यो अनुसार a भनेको x छ, b भनेको 3 छ, x प्लस 3 र अर्को x माइनस 3 हुन्छ, माइनस 3 अपन x माइनस 3। अब एलसीएम लिदिनुस्, लिमिट x टेन्ड्स टु 3, अब यसलाई एलसीएम लेखिदिँदाखेरि एलसीएम आउँछ x प्लस 3 x माइनस 3 एलसीएम आउँछ, दुईटा एलसीएम आयो। र यो बाँकी रहन्छ माथि x स्क्वायर प्लस 9 माइनस 3, यहाँ बाँकी रहन्छ x प्लस 3, यो बाँकी रहन्छ। यसलाई सिम्प्लिफाई गरिदिउँ अब एकचोटि। लिमिट यो सबै सिम्प्लिफाई नै गरेर हो, अहिले लिमिट लगाएको छैन। x स्क्वायर प्लस 9 माइनस मल्टिप्लाई गरिदिउँ 3x माइनस प्लसले माइनस 3 3 जा 9 अपन x प्लस 3 x माइनस 3 हुन जान्छ। अब यसपछि इज इक्वल टु फेरि लिमिट लगाउने बेला भएको छैन अहिले। लिमिट x टेन्ड्स टु 3 x यो 9 9 काट्दिनुस्
प्लस 9 र माइनस 9 काटिन्छ यहाँ बाँकी रहन्छ x स्क्वायर माइनस 3x यो प्लस 9 र माइनस 9 काटिसकेपछि x स्क्वायर माइनस 3x बाँकी रहन्छ अनि अपनमा के बाँकी रहन्छ भन्दा त्यो अपनमा त सेम केही गर्नै पर्दैन x प्लस 3 x माइनस 3 बाँकी रहन्छ लिमिट अझै लिमिट नलगाउनुस् अझै लिमिट लगाउने बेला भएको छैन यहाँबाट कमन आउँछ हेर्नुस् त x स्क्वायर माइनस 3x मा x कमन आउँछ x कमन आइसकेपछि बाँकी रहन्छ x माइनस 3 अनि तल x प्लस 3 एन्ड x माइनस 3 यो र यो काटिन्छ x माइनस 3 अब त्यसपछि यो कमन फ्याक्टर काटेपछि बाँकी रहेको माथि x बाँकी रहन्छ तल x प्लस 3 बाँकी रहन्छ यो 3 हुन्छ यहाँ इन्फिनिटी x टेन्स टु 3 इन्फिनिटी होइन यहाँ किन 3 3 हुँदै आइरहेको छ इज इक्वल टु अब लिमिट लगाइदिनुस् लिमिट लगाउने x को ठाउँमा 3 हाल्दिनुस् यहाँ 3 हाल्दाखेरि 3 अपन 3 सब्स्टिट्युट गरिदिने 3 प्लस 3 हुन जान्छ 3 अपन 3 3 जा 3 प्लस 3 6 भयो गर्दा 1/2 इक्वल्स टु RHS प्रुभड यसरी पनि तपाईले यो सल्भ गर्न सक्नुहुन्छ यो पनि दुई तीन चोटी एक्जाममा सोधेको क्वेशन हो बोर्ड एक्जाममा त्यही भएर यसलाई मैले अलिकति इम्पोर्टेन्ट भित्र राखेको छु तपाईहरुले पनि यसलाई गर्ने कोसिस गर्नु होला यसमा खासै त्यस्तो नबुझ्ने केही पनि छैन डाइरेक्ट हामीले x को ठाउँमा 3 हाल्दाखेरि यहाँनिर 9 प्लस 9 18 हुन्छ यहाँ 3 3 जा 9 माइनस 9 0 हुन्छ भनेपछि समथिङ बाइ 0 भनेको इन्फिनिटी यहाँ पनि 3 बाइ 0 हुन्छ इन्फिनिटी त्यही भएर यसले इन्फिनिटी माइनस इन्फिनिटी को फर्म चाहिँ यसले क्रिएट गर्यो त्यो भएको हुनाले हामीले डाइरेक्ट लगाएन अब यसलाई सिम्प्लिफाई गर्यौं सिम्प्लिफाई गर्दा यो x स्क्वायर भयो यो 9 भनेको 3 को स्क्वायर तपाईहरु सबैलाई थाहा छ माइनस को माइनस 3 को 3 x माइनस 3 यो टर्म सेम छ के गरेको छैन त्यसपछि यो लिमिट यसरी लेख्दै जानु होला नछुटाउनु होला विद्यार्थी भाइ बहिनीहरुले चाहिँ यो हिसाब गर्दै जाँदाखेरि यतापट्टिको लिमिट छुटाउनु हुन्छ यो लिमिट छुटाउनु भयो भनेदेखि तपाईहरुको त्यसलाई करेक्ट सल्युसन बनिदैन मिस्टेक हुन्छ त्यो भएको हुनाले अब यहाँ a स्क्वायर माइनस b स्क्वायर फर्ममा गएको छ a स्क्वायर माइनस b स्क्वायर भनेको मैले अघि भने a प्लस b a माइनस b त्यही भएर a भनेको x b भनेको 3 x प्लस 3 x माइनस 3 भयो माइनस 3 अपन x माइनस 3 त्यसपछि यो दुईटाको एलसीएम लिदिए सिम्प्लिफाई गरेर काट्दाखेरि यस्तो आइप्यो अब यसमा पनि लिमिट लगाउँदाखेरि अझै 0/0 फर्म आउँछ अझै पनि नलगाउनुस् लिमिट अब यहाँ x कमन झिकिदियौ x कमन झिक्दाखेरि x माइनस 3 हुन्छ यो टर्म काटेपछि अनि बल्ल लिमिट लगाउँदा 1/2 आन्सर आउँछ जसलाई हामीले रिक्वायर्ड सोलुसन भन्छन् अब लिमिटको एउटा म लास्ट क्वेशन गर्छु लिमिटमा एउटा लास्ट क्वेशन के छ भने यहाँनिर क्वेशन यस्तो छ इफ limit x tends to a x cube minus a cube upon x minus a is equal to 12 find the value of a को भ्यालु फाइन्ड आउट गर भनेको छ यहाँ क्वेशन यस्तो छ फर्मुला मैले मेटिदिए क्वेशन दिएको छ तपाईलाई लिमिट x टेन्ड्स टु a x क्यूब माइनस a क्यूब अपन x माइनस a भएको कन्डिसन इक्वल टु 12 भएको कन्डिसनमा a को भ्यालु कति हुन्छ भनेर सोधेको छ सल्युसन हामीले यसबाट a को भ्यालु निकाल्नु पर्ने हुन्छ लिमिट x टेन्ड्स टु a x क्यूब माइनस a क्यूब अपन x माइनस a इज इक्वल टु 12 हुन जान्छ यो अब त्यसपछि हिजो मैले एउटा फर्मुला तपाईहरुलाई लास्टमा सम थ्योरम अफ लिमिट भनेको ठाउँमा एउटा लास्टमा एउटा फर्मुला लेखिदिएको थिएँ मैले लिमिट x टेन्ड्स टु a x टु द पावर n माइनस a टु द पावर n अपन x माइनस a भयो भने यसको फर्मुला के हुने थियो n डट a टु द पावर n माइनस 1 हुन्छ भनेको थिएँ ठ्याक्कै यही फर्ममा गएको छ हेर्नुस् त यही ठ्याक्कै यही फर्ममा गएको छ x को ठाउँमा x छ अनि n भनेको ठाउँमा यहाँ 3 छ र a भनेको ठाउँमा a नै छ अब यसलाई हामीले डाइरेक्ट के लेख्न सक्छौं त अब अथवा अकर्डिङ टु फर्मुला भन्दा पनि भयो बाइ फर्मुला भनेर तपाईले यसलाई यसरी डाइरेक्ट तपाईले n भनेको ठाउँमा 3 छ 3 डट a भनेको ठाउँमा a नै छ
अनि पावरमा n-1 भनेको छ 3 - 1 = 12 हुन जान्छ। हेर्नुस् है, यो 12 को 12 लेखेको छु मैले, इक्वल टु नै भयो। मात्र यति भनेको ठाउँमा हेर्नुस् है, यति भनेको फर्मुला यो हुन्छ भने यति भनेको पनि फर्मुलामा चाहिँ 3.a⁻³ - 1 = 12 हुन्छ। और अब यो भनेको 3a² हुन्छ, 3 - 1 भनेको 2 भयो, = 12 और a² = 12/3 और a² = 4 और a² = यो 4 भनेको +-2 को होल स्क्वायर हो। हेर्नुस् है, +2 को पनि होल स्क्वायर हो र -2 को पनि होल स्क्वायर हो। यो स्क्वायर स्क्वायर काटिँदाखेरि देयरफोर a को भ्यालु +-2 हुन जान्छ एन्सर। यसरी कहिलेकाहीँ यस्तो क्वेशन पनि तपाईलाई 3 मार्क्समा सोध्दछ। अब लिमिटका क्वेशनहरु लगभग यो त खासै त्यस्तो गाह्रो छैन, मात्र यो फर्मुला याद भयो भनेदेखि त्यो क्वेशन हामीले सल्भ गर्न सक्छौं। अब लिमिटका क्वेशनहरु लगभग मैले यति नै हो भने, यति नै गर्नुभयो भने लगभग यसमा पुग्छ नै। र अरु यस्तै सिमिलर क्वेशनहरु, प्यारलल क्वेशनहरु तपाईहरु आफूले पनि घरमा बसेर गर्न सक्नुहुन्छ लिमिटका क्वेशनहरु। अब आज चाहिँ म एउटा सानो नयाँ च्याप्टर भन्नाले त्यस्तो एकदम कम्प्लिटली नयाँ त होइन, तैपनि योसँग रिलेटेड कन्टिन्युटी एन्ड डिसकन्टिन्युटी को बारेमा केही डिस्कस गर्छु है त, केही सिकाउँछु। कन्टिन्युटी एन्ड डिसकन्टिन्युटी कन्टिन्युटी एन्ड डिसकन्टिन्युटी को बारेमा हामी केही छलफल गरौँ। अब कन्टिन्युटी भनेको के हो अथवा कन्टिन्युअस, र डिसकन्टिन्युटी भनेको के हो अथवा डिसकन्टिन्युअस। अब सिम्पल रूपमा बुझ्नु पर्दाखेरि कन्टिन्युटी भन्नाले कन्टिन्यू जाने हैन, एकदम सरल रूपमा कहीँ पनि अब्स्ट्याकल नआइकन, कहीँ पनि अवरोध नभइकन जाने भन्ने बुझिन्छ। तर डिसकन्टिन्युअस भन्नाले के हुन्छ भने गइरहेको ठाउँमा केही समस्या आएर त्यहाँ फेरि बन्द भयो, त्यसपछि फेरि गयो, त्यसपछि फेरि बन्द भयो, फेरि गयो भन्ने हुन्छ। तर तपाईको यो म्याथमेटिकल्ली हामीले कन्टिन्युटी भन्दाखेरि चाहिँ यसलाई हामीले भनौं न कर्वको कन्टिन्युटी र डिसकन्टिन्युटी भन्ने बुझिन्छ। कर्वमा कन्टिन्युटी र डिसकन्टिन्युटी भन्नाले कस्तो हुन्छ भनेदेखि यो एउटा एक्सिस छ, हेर्नुस् एक्स वाई अनि यो 0 छ। तपाईको कुनै पनि कर्व यसरी कन्टिन्युअस गएको छ भने यसलाई कन्टिन्युटी भनिन्छ। हेर्नुस् कहीँ पनि ब्रेक भएको छैन। र त्यसपछि अर्को कुरो छ, यहाँनिर तपाईलाई यो एक्स अनि 0 वाई छ। हेर्नुस् है, तपाईले यो कर्व सर यसरी आयो, त्यसपछि यहाँनिर आएर डिसकन्टिन्युअस भयो र फेरि यसरी आएको छ भने यसलाई डिसकन्टिन्युटी भन्छ। हेर्नुस् है, यो कन्टिन्युअस भयो। यो कर्व हेर्नुस् त, यो भनेको y = fx हो। यो कर्व कन्टिन्युटी गएको छ, कन्टिन्युअस गएको छ, कहीँ पनि टुक्रिएको छैन। र यो y = fx भनेको चाहिँ के हो त भन्दा एउटा यस्तो कर्व हो जुन चाहिँ एउटा पोइन्टमा गएर कुनै एउटा पोइन्टमा गएर चाहिँ टुक्रिएको छ है। यस्ता टुक्रिएको कर्वलाई डिसकन्टिन्युटी भनिन्छ। र यसरी कन्टिन्यू गइरहेको कर्वलाई चाहिँ कन्टिन्युअस कर्व भनिन्छ है। यसलाई कन्टिन्युअस कर्व अथवा कन्टिन्युअस फंक्सन भन्छ। हेर्नुस् है, अब यदि यसरी कन्टिन्युअस गएको छ भने यस्ता खाले फंक्सनलाई कन्टिन्युअस फंक्सन भनिन्छ। र यसरी कुनै पनि ठाउँमा ब्रेक भएको छ, कुनै एउटा पोइन्टमा गएर ब्रेक भएको छ भने त्यसलाई डिसकन्टिन्युअस पनि भनिन्छ, र जसलाई हामीले डिसकन्टिन्युअस फंक्सन भनेर भनिन्छ। अब तपाईहरुलाई एक्जाममा चाहिँ क्वेशन कसरी आउँछ भने तपाईलाई फंक्सन दिएको हुन्छ, त्यो फंक्सन कन्टिन्युअस छ कि त्यो फंक्सन डिसकन्टिन्युअस छ कि भनेर तपाईलाई चेक गर्न दिएको हुन्छ। अब त्यो कसरी चेक गर्ने त, फंक्सन कन्टिन्युअस छ कि फंक्सन डिसकन्टिन्युअस छ कि भनेर चेक गर्ने आइडिया तपाईलाई म सिकाउन गइरहेको छु। अगाडि मैले गरेको जस्तो क्वेशन 3 मार्क्समा आउँछ तपाईलाई एक्जाममा, र अहिले कन्टिन्युअस र डिसकन्टिन्युअस चेक गर्ने चाहिँ अर्को फेरि 3 मार्क्समा आउँछ। मैले हिजै भनिसकेको छु 6 मार्क्सको क्वेशन आउँछ भनेर, सर्ट क्वेशन दुईटा लिमिटको र अनि त्यसपछि कन्टिन्युअस र डिसकन्टिन्युअस देखाउने दुईटा आउँछ। यहाँ म केही नोट लेखेँ, त्यसपछि तपाईहरुले अलिकति सजिलो पनि हुन्छ कसरी कन्टिन्युअस र डिसकन्टिन्युअस चेक गर्ने भनेर। लेट y = fx, मैले कुनै एउटा फंक्सन लेख्न गइरहेको छु यहाँनिर, कन्टिन्युअस बी द फंक्सन let y = fx be the function and x = a be
any point then the function y equals to fx will be continuous at the point x is equals to a if following condition is hold अथवा satisfy भन्न पनि सकिन्छ। यहाँ म दुईटा कन्डिसन तीनटा कन्डिसन लेख्छु। यो तीनवटा कन्डिसन होल्ड भयो भने मात्र फंक्शन कन्टिन्युअस हुन्छ, अदरवाइज दिस फंक्शन वोन्ट बी कन्टिन्युअस। यसको मतलब इफ fx exists at x is equal to a, यसको मतलब तपाईलाई दिएको कुनै एउटा पोइन्ट दिएको हुन्छ, त्यो पोइन्टमा कन्टिन्युअस छ कि डिसकन्टिन्युअस छ भनेर चेक गर्नुपर्ने हुन्छ। फंक्शन पनि गिभन हुन्छ र पोइन्ट पनि गिभन हुन्छ। त्यसैलाई के गर्नुस् भने त्यो दिएको पोइन्टलाई फंक्शनमा लगाएर सब्स्टिट्युट गर्दाखेरि यदि फंक्शन एक्जिस्ट भयो भनेदेखि त्यसलाई हामीले कन्टिन्युअस भन्न मिल्छ। तर यो एउटा मात्र एक्जिस्ट हुँदैमा कन्टिन्युअस हुँदैन, फेरि यो कुरो पनि जान्न एकदम जरुरत छ। यो पनि एक्जिस्ट हुनु पर्यो र त्यसपछि लिमिटिङ भ्यालु पनि एक्जिस्ट हुनुपर्ने हुन्छ। जस्तै limit x tends to a fx is exist, यो पनि एक्जिस्ट हुनु पर्यो, fx एक्जिस्ट हुनु पर्यो हैन। त्यसपछि त्यसको लिमिट भ्यालु पनि एक्जिस्ट हुनु पर्यो र थर्डमा गएर के हुनु पर्यो त भन्देखि fx at a कुनै एउटा पोइन्ट a and limit x tends to a is equal। भन्नु खोजेको कस्तो भने तपाईले fx को भ्यालु a मा, यसको मतलब fx को भ्यालु a मा भन्नुको fa को भ्यालु निकाल्ने, त्यहाँबाट fa निकाल्ने, जति भ्यालु आउँछ ल सपोज कुनै एउटा भ्यालु आयो x आयो रे, त्यसपछि लिमिट x tends to a fx को भ्यालु निकाल्ने, ल मानौ त्यसबाट पनि x आयो रे, हो यो दुईवटा भ्यालु एक्जिस्ट पनि भयो र इक्वल पनि आयो भने त्यो फंक्शन कन्टिन्युअस हुन्छ। सुन्दै जानुलाई, एक्जिस्ट भएर मात्र कन्टिन्युअस हुने हैन है। फेरि कुनै पनि पोइन्टमा फंक्शन एक्जिस्ट हुँदैमा त्यो फंक्शन कन्टिन्युअस हुँदैन। त्यो फंक्शन कन्टिन्युअस हुनलाई मैले भने कन्डिसन होल्ड हुनुपर्छ। के कन्डिसन होल्ड हुनु पर्यो त भन्नुहुन्छ भने फंक्शन कन्टिन्युअस हुनको लागि पहिला त फंक्शन एक्जिस्ट हुनु पर्यो दिएको पोइन्टमा, त्यसपछि फंक्शनल भ्यालु र लिमिटिङ भ्यालु इक्वल हुनु पर्यो, अनि पछि बल्ल हामी के भन्न सक्छौं त्यो फंक्शन कन्टिन्युअस फंक्शन छ भनेर हामी क्लियरली भन्न सक्छौं। र मैले भने fa इक्वल्स टु x एक्जिस्ट भयो, x भनेको कुनै एउटा नम्बर हो अथवा abc भन्दा पनि भयो, कुनै नम्बर आयो र लिमिटिङ भ्यालु पनि x आयो, दुईटा लिमिटिङ एक्जिस्ट पनि भयो र लिमिटिङ भ्यालु र फंक्शनल भ्यालु पनि सेम आयो भनेदेखि त्यसलाई हामीले फंक्शन के भन्छौं कन्टिन्युअस भनेर भन्छौं। यदि इक्वल आएन भने यस्तो कन्डिसनमा चाहिँ हामीले त्यो फंक्शनलाई डिसकन्टिन्युअस भनेर भनिन्छ। इक्वल आएको खण्डमा चाहिँ त्यसलाई कन्टिन्युअस भन्ने र इक्वल आएन भने चाहिँ त्यसलाई हामीले डिसकन्टिन्युअस भन्न सकिन्छ। यसरी हामीले चेक गर्न सक्छौं। अब मैले यहाँ फंक्शनको पनि दुईवटा कुरा तपाईलाई के रे लिमिटको मैले दुईवटा कुरा बताउँछु। यहाँ हेर्नुस्, लिमिटमा पनि के हुन्छ भने दुईवटा लिमिट हुन्छ, लिमिटिङमा पनि दुईवटा कन्डिसन हुन्छ। एउटा लेफ्ट ह्यान्ड लिमिट हुन्छ LHL र अर्को RHL भन्ने हुन्छ। हेर्नुस्, राइट ह्यान्ड लिमिट है, यो भनेको लेफ्ट ह्यान्ड लिमिट, त्यसपछि यो भनेको चाहिँ राइट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट भने मैले म अलिकति डिटेलली अहिले म तपाईलाई बुझाउँछु। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट पनि इक्वल आयो भने पनि कन्टिन्युअस हुन्छ है। फेरि लेफ्ट ह्यान्ड र राइट ह्यान्ड मध्ये कुनै पनि एउटा इक्वल आएन भने पनि यसमा चाहिँ हामीले कन्टिन्युअस भन्न मिल्दैन। यसको मतलब अब तपाईले तीनवटा कुरा सेम आउनु पर्यो। के आउनु पर्यो त भने पहिला फंक्शनल भ्यालु एक्जिस्ट हुनु पर्यो, अनि त्यसबाट आएको भ्यालु जति छ, त्यसपछि राइट ह्यान्ड लिमिट आउनु पर्यो,
निकाल्न पर्यो र लेफ्ट ह्यान्ड लिमिट निकाल्न पर्यो। फंक्सनल भ्यालु राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल भएको कन्डिसनमा चाहिँ बल्ल हामीले फंक्सनलाई कन्टिन्युअस भन्न सक्छौं, अदरवाइज दैट फंक्सन विल बी डिसकन्टिन्युअस। मैले फेरि एउटा कुरा के फोकस गराएँ भने let y equals to fx be the function and x equals to a be any point, then the function y equal to fx will be continuous at the point x equals to a if the following condition is hold भनेको छु मैले। if the following condition भन्नाले के भयो त यहाँनिर भन्नुहुन्छ भने फंक्सनल भ्यालु एक्जिस्ट हुनु पर्यो, लिमिट एक्जिस्ट हुनु पर्यो र फंक्सनल भ्यालु जति आउँछ र लिमिटिङ भ्यालु पनि त्यति नै आएको छ भनेदेखि मात्र हामी त्यसलाई कन्टिन्युअस फंक्सन भनेर भन्न सकिन्छ। र लिमिटिङ भ्यालु पनि दुई थरी हुन्छ, एउटा लेफ्ट ह्यान्ड लिमिट हुन्छ, अर्को राइट ह्यान्ड लिमिट हुन्छ। हेर्नुस् है, लेफ्ट ह्यान्ड लिमिट भनेको कस्तो, राइट ह्यान्ड लिमिट भनेको कस्तो म बुझाउँछु यहाँनिर। अब थर्ड 4 नम्बरमा लेफ्ट ह्यान्ड लिमिट, यसलाई सर्टकटमा एलएचएल, लेफ्ट ह्यान्ड लिमिट एलएचएल, लेफ्ट ह्यान्ड लिमिट भन्छ एलएचएल भनेर भनिन्छ। यसमा चाहिँ लेफ्ट ह्यान्ड लिमिट हामीले डिनोट गर्ने तरिका चाहिँ यस्तो हुन्छ, लिमिट x टेन्स टु a माइनस हुन्छ। हेर्नुस् है, यो नोटेसन हो, a माइनस लेखेको चाहिँ लेफ्ट ह्यान्ड लिमिटको नोटेसन हो, यो a माइनस fx हुन्छ लेफ्ट ह्यान्ड लिमिट भनेको चाहिँ। त्यसपछि अर्को राइट ह्यान्ड लिमिट भनेको चाहिँ के हुन्छ भन्दा राइट ह्यान्ड लिमिट आरएचएल, राइट ह्यान्ड लिमिट भनेको चाहिँ लिमिट x टेन्स टु a प्लस हुन्छ र यसलाई हामीले x प्लस भनेको के हो र माइनस भनेको के, यति कुरा बुझ्नु होला है। लेफ्ट ह्यान्ड लिमिटले चाहिँ x टेन्स टु a बाट एकदमै नजिक हो तर सानो भनौँ न, a भन्दा सानो भ्यालु र एकदमै नजिकको भ्यालु भन्ने बुझाउँछ लेफ्ट ह्यान्ड लिमिटले। राइट ह्यान्ड लिमिटले चाहिँ a भन्दा थोरै ठुलो भ्यालु, थोरै भनेको कस्तो भने जस्तै यहाँनिर फर एक्जाम्पल यदि x टेन्स टु 4 भनेको छ भने यसमा राइट ह्यान्ड लिमिटले चाहिँ के भन्छ भन्दा यो x को भ्यालु चाहिँ 3.9999 भनौँ न, अब डट हुन जान्छ। तर यो x टेन्स टु 4 को कन्डिसनमा यदि लेफ्ट ह्यान्ड लिमिटले चाहिँ के भन्छ त भन्दा एलएचएल ले चाहिँ के भन्छ त भन्नुहुन्छ भने x इक्वल्स टु 3.0001 भनौँ न, अब 000 अब कतिसम्म जान्छ 0001 यस्तो भन्न जान्छ नि है। हुन त यो 3 भन्दा ठुलो भ्यालु हो तर 3 सँग एकदमै नजिक छ यो है। राइट ह्यान्ड लिमिटले चाहिँ यो भन्दा ठुलो ग्रेटर भन्ने हुन्छ, लिमिटिङ भ्यालु भन्दा ग्रेटर भन्ने हुन्छ र लेफ्ट ह्यान्ड लिमिटले चाहिँ लिमिटिङ भ्यालु भन्दा सानो 4 पोइन्ट हुन जान्छ यहाँनिर, सरी 3 पोइन्ट हुँदैन, 4.00001 हुन्छ। किनभने यो हामीसँग लिमिट त यहाँ 3, हामीले यहाँ लिमिट त 4 भनेको छ नि, x टेन्स टु 4 भनेको छ है। राइट ह्यान्ड लिमिटले यहाँनिर मैले उल्टो भने जस्तो लाग्यो, 1 मिनेट है त। यहाँनिर इफ यो कन्डिसनमा इफ x टेन्स टु 4 भनेको छ, यस्तो कन्डिसनमा राइट ह्यान्ड लिमिटले, अघि मैले उल्टो भने, राइट ह्यान्ड लिमिटले चाहिँ के भन्छ भने x इज इक्वल्स टु 4.000 भनौँ न 1 अथवा 4.00001 यस्तै भन्छ, 4 भन्दा ठुलो। र अर्को लेफ्ट ह्यान्ड लिमिटले चाहिँ के भन्छ त भन्दा x इक्वल्स टु 3.9999 अथवा भनौँ न कमा 3.99999 एकदम नजिकको भ्यालु भनेर बताउँछ। लेफ्ट ह्यान्डले सानो भनेर बुझाउँछ र राइट लाइनले चाहिँ ठुलो भनेर बताउँछ है। यो वास्तविक कुरा चाहिँ यो हो। यो अब यसमा कुनै कन्फ्युज भइरहनु परेन। राइट ह्यान्ड लिमिटले चाहिँ ठुलो भन्ने बताउँछ र लेफ्ट ह्यान्ड लिमिटले चाहिँ केही सानो भन्ने बताउँछ। ठुलो र सानो भनेको फेरि एकदम डिफ्रेन्ट होइन है, एकदम नजिकको नम्बर भनेर बताउँछ। हो यसरी अब यसको भ्यालु हेर्दै जानुस् है त। त्यसपछि यसको भ्यालु अनि त्यसपछि फंक्सनल भ्यालु इक्वल आयो भने बल्ल हामीले के भन्न सक्छौं त भन्दा फंक्सन इज कन्टिन्युअस भनेर भन्न सक्छौं। अब एउटा सानो नोटको जस्तो हुनु न, सर्टकटमा बुझ्नु पर्दाखेरि मैले जति कुरा यहाँ भने त्यसमा सर्टकटमा बुझ्नु पर्दाखेरि कसरी बुझ्नुस् त भन्दा द फंक्सन y equals to fx is continuous at x equals to a if fa equals to right hand limit equals to left
ह्यान्ड लिमिट। यति कुरा बुझ्नुस् तपाईले। यदि फंक्शनल भ्यालु राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट सेम छ भने त्यो फंक्सनलाई कन्टिन्युअस भनिन्छ। अदरवाइज डिसकन्टिन्युअस। यो तीनटा मध्ये कुनै पनि एउटा भ्यालु सेम आएन भने पनि डिसकन्टिन्युअस हुन्छ है। यदि कुरा थाहा पाइरहनु होला है त। म अब यस सम्बन्धी केही क्वेशनहरु गर्न गइरहेको छु। अब यो चाहिँ अलिकति बुझ्नुपर्ने कुराहरु भयो। तीनवटा कुरा बुझ्नु पर्यो यहाँनिर फंक्सन कन्टिन्युअस छ कि डिसकन्टिन्युअस छ भनेर थाहा पाउनको लागि। त्यो तीनटा कुरा के भयो त भन्दा एक नम्बरमा फंक्सनल भ्यालु, दुई नम्बरमा लेफ्ट ह्यान्ड लिमिट र तीन नम्बरमा राइट ह्यान्ड लिमिटको सबै भ्यालु सेम आयो, एक्जिस्ट पनि गर्यो र सेम आयो भने त्यतिखेर चाहिँ हामीले फंक्सनलाई कन्टिन्युअस भनेर भन्न सकिन्छ। म एक दुईवटा कन्टिन्युअस र डिसकन्टिन्युअसका क्वेशनहरु यहाँ गर्न गइरहेको छु, टेस्ट गर्न गइरहेको छु। एक्जाममा टेस्ट गर्नुहोस् भनेर तपाईलाई क्वेशनमा सोधेको हुन्छ। जस्तै क्वेशन के छ भन्नुहुन्छ भने चेक क्वेशन examine the continuity of the function fx equals to 2x square minus 3x plus 4 at x is equal to 3। एउटा फंक्सन दिएको छ यहाँनिर हेर्नुस् है, fx equal to 2x square minus 3x plus 4 दिएको छ र x को भ्यालु 3 दिएको छ। यो फंक्सन चाहिँ यो पोइन्टमा कन्टिन्युअस छ कि डिसकन्टिन्युटी छ भनेर चेक गर भनेको। यो कन्टिन्युटी चेक गर्ने भनेको एक्जामाइन द कन्टिन्युटी भनेको छ। यसको कन्टिन्युटी चेक गर्नु पर्यो। त्यसको लागि त मैले अघि भने के निकाल्नु पर्यो भने यो पोइन्टमा फंक्सनल भ्यालु र यो पोइन्टमा तपाईले लिमिटिङ भ्यालु निकाल्नु पर्यो। यसमा आरएचएल र एलएचएल भनेको एउटै हुन्छ। यस्तो खाले फंक्सनमा दुईटा निकाल्न जरुरत पर्दैन। फर गिवन f of x equals to 2x square minus 3x plus 4, त्यसपछि when x equals to 3, f3 को भ्यालु निकाल्दिनुस्। यहाँनिर x को ठाउँमा 3 राख्ने भनेको यहाँनिर 3 राख्नुस्। 2 into 3 square minus 3 into 3 plus 4 equals to 3 3 is 9, 2 is 18 minus 3 3 is 9 plus 4। अब त्यसपछि 18 plus 4 भनेपछि 22 हुन्छ। 22 बाट 9 सब्ट्र्याक्ट गरेर दिनुस्, 13 हुन जान्छ। यहाँनिर 13 आयो भनेपछि यसको फंक्सनल भ्यालु 13 आयो, एक्जिस्ट पनि भयो, 13 पनि आयो। नाउ और देन भन्दा पनि भयो। देन लिमिट x टेन्स टु कति भन्नुहुन्छ नि, जुन पोइन्टमा चेक गरौ भने त्यही लेख्ने। x टेन्स टु 3, fx को भ्यालु फाइन्ड आउट गर्नुस् के आउँदो रहेछ हेर्नुस् है त। लिमिट को लिमिट x टेन्स टु 3। यसमा किन राइट ह्यान्ड र लेफ्ट ह्यान्ड मैले चाहिदैन भने यस्तो खाले फंक्सनमा कुनै ग्रेटर देन अथवा लेस देन को कन्डिसन दिएको छ भने र फंक्सनमा कन्डिसन पनि एप्लाई गरेको छ भने त्यतिखेर हामीले दुईटा फंक्सन निकालौं हैन, दुईटा लिमिट निकाल्नु पर्यो हैन भने एकैचोटी राइट ह्यान्ड लिमिट पनि यही आउँछ, लेफ्ट ह्यान्ड लिमिट पनि यही आउँछ, एकैचोटी निकाल्दा हुन्छ यसलाई। र fx को भ्यालु राखिदिउँ। अब fx भनेको 2x square minus 3x plus 4 हुन्छ। अब यसलाई लिमिट लगाइदिनुस्। लिमिट लगाउने भनेको x को ठाउँमा 3 हाल्दिने। 2 into 3 square minus 3 into 3 plus 4 हुन्छ। 9 18 minus 9 plus 4 यो पनि 13 नै आयो। हेर्नुस् है त, दुईटाको भ्यालु सेम आयो। यहाँनिर फंक्सनल भ्यालु र लिमिटिङ भ्यालु सेम आइसकेपछि हामीले के भन्न सक्छौं भन्दा since f3 equals to limit x tends to 3 fx, so the function is continuous। भनेको मतलब यहाँ दुईवटा भ्यालु सेम आयो हेर्नुस् त, फंक्सनल भ्यालु र लिमिटिङ भ्यालु सेम आयो।
यो सेम आइसकेपछि यो फंक्सन चाहिँ के रहेछ कन्टिन्युअस फंक्सन हुन्छ र तपाईले के विचार गर्नुस् भने यस्ता खाले यो क्वाड्रेटिक फंक्सन हुनु र अल्जेब्रिकल फंक्सन भन्छ यसलाई यस्ता अल्जेब्रिकल फंक्सनहरु अथवा पोलिनोमियल फंक्सन भनौं न सिम्पली रूपमा भन्नुपर्दा यो पोलिनोमियल फंक्सनहरु प्राय के हुन्छ भने जहिले पनि कन्टिन्युअस नै हुन जान्छ कुनै पनि फंक्सनमा कुनै पनि पोइन्टमा यो चाहिँ डिस्कन्टिन्युअस हुँदैन कन्टिन्युअस नै हुन्छ र हामीले त तोकेरै दिएको छ x = 3 मा चेक गर भनेको छ x = 3 मा चाहिँ यो फंक्सन कन्टिन्युअस रहेछ अब त्यसपछि अर्को एउटा क्वेशन गरौँ फेरि कन्टिन्युअस र डिस्कन्टिन्युअस चेक गर्ने नै क्वेशन एउटा क्वेशन a function is defined by in the following way fx equals to x square minus 4 upon x minus 2 at x does not equals to 2 and 4 at x equals to 2 is continuous question अझै सकिएको छैन अझै बाँकी छ is continuous function at x equals to 2 भनेको यो के कन्टिन्युअस हो x = 2 मा कन्टिन्युअस छ भनेर सोधेको छ यसले अब यसलाई हामीले टाइम हामीसँग अलिकति थोरै भएको कारणले गर्दाखेरि सकभर म सक्ने कोसिस गर्छु नसकेको खण्डमा फेरि भोलि म यो क्वेशनहरुलाई कन्टिन्यू गर्ने छु अब यसमा दुईटा फंक्सन दिएको छ fx = एउटा x² - 4 / x - 2 अर्को छ यदि x भ्यालु 2 नभएको खण्डमा यो हुन्छ र x भ्यालु 2 भएको खण्डमा 4 हुन्छ भनेर हामीलाई फंक्सन दिएको छ यसको लागि अब यो फंक्सन दुईटा दिएकोमा यसमा तपाईले सल्युसन गिवन fx = x² - 4 upon x - 2 अनि त्यसपछि 4 at x does not equals to 2 त्यसपछि at x equals to 2 भनेर दिएको छ अब यसमा तपाईले के निकाल्नुस् मैले अघि भने जस्तै फंक्सनल भ्यालु निकाल्नुस् र लिमिटिङ भ्यालु निकाल्नुस् फंक्सनल भ्यालु भनेको x = 2 हुँदाखेरि यहाँ डाइरेक्ट दिएको छ 4 भनेर for the functional value at x equals to 2 f2 equals to 4 भनेर हामीले यहाँ दिएकै छ हेर्नुस् है किन 4 भयो त भन्दा x = 2 x भ्यालु 2 हुँदाखेरि fx को भ्यालु 4 भनेको है र x भ्यालु 2 नहुँदाखेरि चाहिँ यो हुन्छ भनेर भन्न खोजेको त्यसपछि अर्को एक फर्स्ट कन्डिसन यो भयो सेकेन्डमा for the अब राइट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड लिमिट निकालौं RHL लिमिट RHL भनेको x टेन्ड्स टु कतिमा चेक गर्ने हुने छ 2 मा 2 + fx भनिदिउँ यसलाई इज इक्वल्स टु लिमिट x टेन्ड्स टु 2 + fx भनेको यो हुन्छ हेर्नुसी x² - 4 upon x - 2 भन्ने हुन्छ यसलाई एकचोटी सल्भ गर्नुस् अघि हामीले लिमिटको क्वेशन गरे जस्तै यो x + 2 र x - 2 भनेर लेखे मैले डाइरेक्ट x - 2 फर्मुला जाँदा यो र यो काटिन्छ त्यसपछि लिमिट लगाइदिनुस् लिमिट लगाउँदाखेरि यो x वटामा 2 हाल्दा 2 + 2 भनेको 4 हुन्छ अब अर्को त्यसपछि फर लेफ्ट ह्यान्ड लिमिटमा के हुन्छ लिमिट x टेन्ड्स टु 2 माइनस यो चाहिँ सिम्बल हो यो fx इक्वल्स टु फेरि त्यही सार्ने सेम हुन्छ यो चाहिँ यो यस्तो कन्डिसनमा सेम हुन जान्छ x² - 4 upon x - 2 यसलाई सल्भ गर्नुभयो भने पनि 4 नै आउँछ हेर्नुस् है त यहाँ पनि 4 आयो यहाँ पनि 4 आयो र फंक्सनल भ्यालु पनि के आयो 4 आयो भनेपछि तीनैवटा भ्यालु सेम आइसकेपछि अब हामीले के भन्न सक्छौं त भन्दा since f2 equals to right hand limit equals to left hand limit so the function is continuous finished यति तरिकाले हामीले
कन्टिन्युअस र डिस्कन्टिन्युअस फङ्सन भनेर देखाउन सकिन्छ। टाइमको अलिकति लिमिटेसन भएको कारणले गर्दाखेरि आज मैले अझै तपाईँहरूलाई अझै फर्दर मोर अरू क्वेसनहरू गर्नु भ्याइन। म भोलि पनि फेरि तपाईँहरूलाई अरू बाँकी क्वेसनहरू गराउने बाचाको साथ आजको निर्धारित हाम्रो समय चाहिँ सकिएको हुनाले म यहाँबाट बिदा हुनै पर्ने हुन्छ। त्यो भएको हुनाले तपाईँहरू आफ्नो घरमा बस्नुहोस्। भोलि पनि म यही समयमा 1 बजेदेखि 2 बजेसम्म तपाईँहरूको घर घरमा फेरि म यस्तै लिमिटका अथवा कन्टिन्युअसका क्वेसनहरू लिएर आउने बाचाको साथ आज म तपाईँहरूमा यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते।